यहाँनिर एउटा एकदम सिम्पल प्रोग्राम मैले चाहिँ रन गरेको छ होइन, लेखेको छ। यसमा यदि कसैले केही बुझ्दैन भने अहिले सोध्दा हुन्छ। यहाँनिर मैले केही गरेको छैन, माथि अब इन्क्लुड गरेको छ होइन आउटपुट स्ट्रिमलाई। त्यस पछाडि भनेको युजिङ नेम स्पेस एसटिडी भनेर कल गरेको छ। त्यस पछाडि इन्ट मेन भनेर मेन फङ्सन कल गरेको छ। त्यो पछाडि यो चाहिँ इन्टिजर, दुईटा भेरिएबल इन्टिजर टाइप अफ भेरिएबल्सलाई मैले ए र बी भनेर डिक्लेयर गरेको छ। त्यस पछाडि भनेको प्रिन्ट आउटमा के भनेको छ भने अब युजरसँग मैले के अरे भ्यालु हुन्छ नि, अब भ्यालु नम्बर भेरिएबल ए को भ्यालु मैले इनपुटको रूपमा मागेको छु युजरसँग। त्यस पछाडि त्यो जुन भ्यालु उसले दिन्छ हामीहरूलाई युजरले, त्यसलाई चाहिँ ए भन्ने यो जुन माथि डिक्लेयर गराएको छ यो ए भेरिएबल, यो ए भेरिएबलमा मैले स्टोर गराएको छ। त्यस पछाडि त्यसरी नै इन्टर भ्यालु अफ बी भनेर भनेको छ। त्यस पछाडि त्यसलाई फेरि चाहिँ बी भन्ने भेरिएबलमा स्टोर गरेको छ। यहाँ पनि मैले युजरसँग चाहिँ मैले के मागेको छ भने बी को भ्यालु मागेको छ मैले इन्टर गर्नलाई। त्यस पछाडि भनेको यहाँनिर मैले के स्टेटमेन्ट डिक्लेयर गराएको छ भन्दाखेरि भने ए प्लस बी, यो युजरले दिएको जुन भ्यालु हुन्छ ए र बीलाई एड गर्नु भनेर भनेको छ। अनि यो भनेको ब्रेक लाइन ब्रेक गर्नलाई भनेर लेख्या हो होइन। त्यस पछाडि अर्को मुनिको अर्को उसमा मैले ए माइनस बी भनेर चाहिँ उ गरेको छ भनौँ न, पहिलो भेरिएबलले चाहिँ सेकेन्ड भेरिएबललाई चाहिँ माइनस गर्ने भनेर एउटा माइनस अपरेटर युज गरेको छ मैले है। त्यस पछाडि भनेको त्यसलाई फेरि लाइन ब्रेक गरेको छ, केही छैन, टाइम टु टाइम लाइन ब्रेक गरेको छ। अर्को त्यस पछाडि थर्डमा मैले के गरेको छ भने ए इन्टु बी होइन, ए इन्टु बी जुन भ्यालु छ त्यो दुईटा भेरिएबललाई मैले मल्टिप्लाई गरेको छ। त्यस पछाडि सिमिलरली लाइन ब्रेक गरेको छु मैले यसमा। त्यस पछाडि अर्कोमा भनेको ए डिभाइडेड बाई बी, यो भनेको सुरुको भेरिएबल जुन छ ए त्यसलाई बीले डिभाइड गरेको छु। अनि त्यस पछाडि एन, अब यो डिभाइड गर्दाखेरि यो मोडुलस जुन छ, मोडुलस ककलले बुझाएको छैन अहिले नै सोधिहाल्नु है। ए डिभाइडेड बाई बी गर्दा के हुन्छ भन्दाखेरि भने डिभाइड गर्दाखेरि कोसेन्ट र रिमाइन्डर थाहा छ नि तिमीहरूलाई। ए डिभाइडेड बाई बी डिभिजन यो जुन छ, डिभिजनको मैले यो जुन अपरेटर युज गरेको छु यसले चाहिँ के गर्छ भन्दाखेरि भने यसले कोसेन्ट दिन्छ हामीहरूलाई एन्सरको रूपमा। त्यसरी नै ए पर्सेन्टेज, यो जुन छ पर्सेन्टेज, यसले यो मोडुलस अपरेटर हो, मोडुलसको यो अपरेट गर्छ यसले। यसले चाहिँ के गर्छ भन्दाखेरि भने जस्तै अब ए डिभाइडेड यो कुरा है। त्यस पछाडि रिटर्न टाइप 0 भनेर भनेको छ मैले। सपोज मैले यो प्रोग्राम रन गरेँ अरे है, इन्टर द भ्यालु अफ ए भनेको छ होइन, त्यसलाई मैले मानिलिउँ 5 गरेर गरेँ है। त्यस पछाडि भ्यालु अफ बी भनेर भनेको छ, भ्यालु अफ बीलाई मैले 2 भनेर गरेँ है। यो गऱ्यो भने के देखायो हाम्रो यहाँहरू त सुरुको हाम्रो के थियो, सुरुको यो चाहिँ हामीहरूले यो 7 भनेर दिएको छ, एडिसन गर्यो यहाँनिर यो फङ्सनको आउटपुट दियो हामीहरूलाई होइन। ए प्लस बी गर्यो, एमा 5 थियो, बीमा 2 थियो, ए प्लस बी गरेर 7 थियो है। त्यस पछाडि सेकेन्डको कमान्ड के थियो स्टेटमेन्ट यहाँनिर ए माइनस बी भनेर दिएको छ है। ठिक हुन्छ, नो प्रब्लम। सेकेन्डमा हाम्रो के छ ए माइनस बी भनेर दिएको छ, ए माइनस बी भनेको 5 माइनस 2 3 भनेर दियो। त्यस पछाडि थर्डमा ए इन्टु बी भनेर दियो, ए इन्टु बी गर्दाखेरि भनेको 5 इन्टु 2 10 भनेर दियो। त्यस पछाडि हेर यहाँ यो डिभिजन र मोडुलसमा चाहिँ कन्फ्युज कहिले पनि नहुनु, यो अलिकति युज त्यति गर्दै हुँदैन, युज नहुँदाखेरि कन्फ्युज हुने कुरा आउँछ पछि, तर प्राय युज हुन्छ। अब चाहिँ सपोज अब ए डिभाइडेड बाई बी गरेको छ, 5 डिभाइडेड बाई 2 यसले के गर्यो हामीहरूलाई हेर त, यो 2 भनेर दियो। यो के 2 भन्दा 2 2 जा 4 भनेर गर्दा जुन 2 आउँछ माथि के अरे के भन्छ त्यसलाई, रिमाइन्डर भन्छ कि कोसेन्ट भन्छ, थाहा छ नि त्यो त? यो त के हो, रिमाइन्डर हो, कोसेन्ट सिम्बल छ यो डिभाइड गर्नु। यो जुन सिम्बल छ नि
यो सिम्बलले हामीलाई के दिँदो रहेछ भन्दा कोसेन्ट दिँदो रहेछ। त्यसरी नै ए पर्सेन्टेज बी भनेर यहाँ जुन लेखेको छ त्यो मोडुलस हो। मोडुलसले के गर्छ भन्दा हामीहरूलाई अघिको डिभाइडले हामीहरूलाई उयो दियो के अरे कोसेन्ट दियो भने मोडुलसले के दियो हामीहरूलाई यहाँ वान के हो भन त रिमाइन्डर यो रिमाइन्डर वान आयो होइन किन भन्दाखेरि नि गर्दाखेरि रिमाइन्डर वान आउँछ है। यो बुझ्यो नि यो मोडुलस अपरेटरको काम डिभाइड अपरेटरको काम डिभाइड र मोडुलसमा त अब हामीहरूको कन्फ्युजन छैन नि केहीमा पनि छैन सर होइन। ल एकछिन अब एकदम बेसिक कुरा सिकायो भनेर उयो नहुनु। यो पछाडि अलिकति जम्प गरिन्छ बिस्तारी होइन। अब यहाँ हेर यो भयो होइन। यस्तै लिप इयरको हिजो क्वेसन थियो एउटा है। त्यो एकदम सिम्पल तरिकाले बुझिनँ सर कहिले बुझिनँ भनेर भन्दै थिइन् रक्षाले हिजो होइन। बुझिएन कहिले बुझिनँ मैले भन्थेँ यार। यो मैले एउटा सिम्पल एकदमै सिम्पल एउटा प्रोग्राम लेखेको छ लिप इयरलाई बुझ्ने एउटा कन्सेप्टको लागि पनि। के लिप इयर भनेको के हो भन्दाखेरि भने 4 ले डिभाइड गर्ने कुनै पनि दिएको इयर हुन्छ दिएको युजरले अथवा आफूले कल्पना गरेको आफूले यो गरेको कुनै पनि गिभन इयरलाई 4 ले डिभाइड गर्दा यदि रिमाइन्डर 0 आयो भने त्यो के हो त लिप इयर हो। यदि रिमाइन्डर 0 आएन भने के हुन्छ त्यो रिमाइन्डर 0 आएन भने चाहिँ के हुन्छ त भन्दाखेरि भने त्यो लिप इयर हुँदैन। त्यही हो बेसिक कन्सेप्ट लिप इयरको होइन। मैले यहाँ सिम्पल छ यसमा अरू अरू जस्तै अब तिमीले दिएको इयर छ मैले इयर फर्मेट भनेर लेखिदिएको छ ताकि युजरले चाहिँ भनौँ न अक्वर्ड खालको चाहिँ इनपुटमा हालोस् भनेर यो दिएको होइन सिम्पल। अब यसमा अरू ट्रबलहरू पनि छ। सपोज तिमीहरूले 4वटा जस्तै 2020 लेख्यौ भने लिप इयर भनेर भन्छ होइन 2016 भने लिप इयर भन्छ। तर 8वटा यो देख्यौ भने नि उसले दिन उसले उयो गर्छ किनभने मैले यहाँ त्यो कुराहरूलाई यहाँनिर उ गराएको छुइनँ। मैले डिक्लेयर गरेर त्यसलाई पनि गर्ने एडजस्ट गराउने खालको प्रोग्राम ल्याएको छुइनँ। सिम्पल अहिले बुझ्नको लागि मात्रै भनेर मैले लेखेको हो। जति जति हामी यो फङ्सनहरू को बारेमा अपरेटरहरूको बारेमा पढ्दै जान्छौँ त्यति त्यति यही प्रोग्रामलाई हामी रिमेक गर्दै अझै एकदम सोफिस्टिकेटेड टाइपको लेख्दै जाने। अहिले हेर यो प्रोग्राम कसले बुझ्छ बुझाएको छैन ल भन। म काहीँ केही बुझाएको छैन भने म तिमीहरूलाई बुझाइदिन्छु। यहाँ हेर सुरुमा इन्क्लुड आयो स्ट्रिम गराएको छ केही छैन होइन। युजिङ नेम स्पेस एसटिडी यो भनेको मैले हिजो अस्तिदेखि बुझाइरहेको छ 12 मा तिमीहरूले बुझेकै छ यो कुरा। इन्ट मेन भनेर मेन फङ्सन कल गरे त्यहाँबाट हेलो इन्टिजर टाइप इयर भनेर चाहिँ मैले यहाँनिर चाहिँ एउटा भेरिएबल डिक्लेयर गरेँ इयर भनेर होइन। दिएको इयर अब युजरले कुन कुन कस्तो खालको दिन्छ त्यो चाहिँ स्टोर गर्ने भनेर मैले एउटा इयर भनेर एउटा भेरिएबल डिक्लेयर गरेँ। यो त क्लियर छ नि यहाँसम्म। त्यस पछाडि युजरसँग मैले इनपुट माग्नलाई चाहिँ प्रिन्ट गरेँ सी आउट गरेँ यसले प्रिन्ट गर्छ थाहा छैन होइन। टाइप द गिभन इयर इन इयर फर्मेट। अनि त्यस पछाडि त्यो जुन दिएको हुन्छ इयर त्यसलाई चाहिँ मैले अघि डिक्लेयर गरेको भेरिएबल यहाँनिर चाहिँ मैले त्यसमा चाहिँ स्टोर गर्नलाई मैले गरेँ। दिएको जुन हुन्छ उसले युजरले दिएको इनपुट जुन हुन्छ त्यसलाई स्टोर गर्ने यो गरेँ यसले स्टोर गर्छ त्यति हो। अनि यहाँ यो मुनि हेर इफ इयर इज इक्वल टु त्यो दिएको इयर जुन छ यो इयर होइन त्यो युजरले दिएको त्यसलाई चाहिँ मैले मोडुलस अपरेटर युज गरेको छ डिभाइडेड बाई 4 जुन अघि मैले भनेको थिएँ कन्सेप्ट। जुन दिएको इयर छ त्यसलाई 4 ले डिभाइड गरिरहेको छु। तर के छ त भन्दा त्यो यहाँ छ डिभाइड गर्दा कोसेन्ट होइन हामीले मोडुलस अपरेटर युज गरिरहेको छौँ जसले चाहिँ रिमाइन्डर यो रिमाइन्डर चाहिँ 0 आउनु पर्यो इज इक्वल टु 0 हुनु पर्यो। यदि यो 0 भयो भने के गर्नु भनेमा चाहिँ इफ इयर यो बुझिहाल्यो होइन इयर चाहिँ दिएको गिभन इयर चाहिँ डिभाइडेड बाई 4 गर्दा रिमाइन्डर चाहिँ यदि 0 सँग इक्वल भयो भने प्रिन्ट इयरलाई गरेर के भनेको छ मैले या इट इज अ लिप इयर भनेको छ मैले। एल्स यदि मिलेन भने यो कन्डिसन मिट गरेन भने एल्स के गर्नु त भनेको छ मैले भने यसलाई चाहिँ नो इट इज नट अ लिप इयर भनेको छ। सपोज अब हामीले कम्पाइल गरेर रन गरौँ यसलाई। सपोज अब 2020 भनेर दिएँ मैले होइन 2020 यो साल हाम्रो मलबास भन्छ नेपालीमा इङ्ग्लिसमा लिप इयर भन्छ होइन। यहाँ हेर के भन्नु या इट इज अ लिप इयर भनेर भनौँ है। किनभने 2020लाई 4 ले डिभाइड गर्दाखेरि भनेको चाहिँ कति आउँछ नि त होइन रिजल्ट 0 आउँछ रिमाइन्डर कति आउँछ कोसेन्ट हामीहरूलाई कोसेन्टसँग रिलेसन भएन रिमाइन्डरसँग मात्रै हाम्रो चाहिँ के भयो इन्ट्रेस्ट भयो। हाम्रो रिमाइन्डर चाहिँ कति 0 आउनु पर्यो रिमाइन्डर 0 आउँछ 2020लाई
हैन सर डिभाइड गर्दा 4 ले सर हजुर भन यो लिप इयर भन्नु के अरे रिमाइन्डर 0 आउँदा लिप इयर भन्नुभयो हैन जस्तो 4 ले मोडुलस गर्दाखेरि रिमाइन्डर 0 आयो भने लिप इयर भन्नुभयो अनि 100 त लिप इयर होइन त सेन्चुरी 100 को मल्टिपल्सहरु त लिप इयर होइन त 100 चाहिँ लिप इयर हुँदै होइन र 100 लाई होइन त 4 सर गर्दाखेरि कति आउँछ 25 आउँछ कोसेन्ट हैन रिमाइन्डर त 0 आउँछ नि त हैन रिमाइन्डर त 0 आउँछ तर 100 को 100 सेन्चुरी इयरहरुलाई लिप इयर भनिदैन रहेछ नि त के हो यहाँ सुन न मैले त्यही भन्दैछु अहिले सिम्पल हामीहरूले चाहिँ यो जुन छ नि व्हाट इज अ लिप इयर बेसिकल्ली तिमीहरूलाई एउटा क्वेसन सोद्धा कसैले गिभन इयरलाई चाहिँ लिप इयर आउने खालको एउटा प्रोग्राम लेख्नु भनेर चाहिँ क्वेसन आयो भने त्यो केसमा अहिले हामीहरू जति पनि लिमिटेसन्स छ हामीले C++ को सबै कुराहरू हामीले पढेको छैनौँ होइन त्यो हुनाले हामीहरूले अहिले बेसिकल्ली एउटा जेनरलाइज मात्रै गर्दैछौँ म तिमीहरूलाई होइन एउटा बेसिक कन्सेप्टहरू यसरी यसरी गर्ने भनेर बुझाउँदैछु जति जति हामीहरू जस्तै अब आज हामीहरूले अब यो यहाँनिर मैले त्यो तिमीहरूलाई बुझाउनकै लागि भनेर यहाँनिर जस्तै बुलियन टाइपको होइन बुलियन टाइप को यो जुन छ नि भेरिएबल त्योको बारेमा अरू अपरेटरहरूको बारेमा अरू अपरेटरहरू छ यहाँ जस्तै कन्डिसनहरू गर्ने रिलेसनल अपरेटर त्यस पछाडि लजिकल अपरेटरहरू युज गर्ने तरिकाहरू चाहिँ आज म तिमीहरूलाई हल्का डिफाइन गर्छु त्यो कुराहरू कसरी सिक्ने भनेर त्यस पछाडि हामी यहाँ आज सिम्पल आज जेनरलाइज अब एकैचोटि तिमीहरूले बुझ्न खोज्यौ भने अब तिमीहरू एक दुईजनाले फलोअप गरौला अरूले नबुझ्न सक्ला त्यहाँदेखि आज लेट इट बी इन दिस वे है त्यस पछाडि आज हामीहरू यो टपिकमा डिस्कस गर्छौँ केमा भन्दाखेरि भने जस्तै यहाँ मैले अघि भर्खर भने यो बुलियन टाइप अब अरू त्यसको लागि अरू त्यो जुन छ नि कन्डिसन अब त्यो 100 होइन त्यसलाई चाहिँ यो गर त्यसलाई नगर त्यो यो स्पेसिफिक त्यसैको लागि गर्ने टुल्सहरूको बारेमा पढ्छौँ अनि बिस्तारै यो विक नेक्स्ट विकसम्ममा अलिकति जान्दछौँ त्यस पछाडि यसलाई यो प्रोग्रामलाई अलिक सोफिस्टिकेटेड तरिकाले लेखौँला त्यतिखेर तर अहिले जेनरली एउटा सिम्पल एउटा सपोज अब तिमीले अब युजरले दिएको जुन छ होइन त्यो नर्मल त्यसलाई त एउटा सिम्पल जेनरल हिसाबले त यसले देखाउँछ नि त लिप इयर हो होइन भनेर स्पेसिफिक कुनै कुनै त्यो एक्सेप्सनल केसको कुराहरूमा त्यसलाई पनि अब यो गर्ने करेक्सन गर्ने टाइपको बारेमा हामी सिक्दै जान्छौँ अब अहिलेलाई जेनरली यति हिजो त अब केही नै बुझाएको छैन कहिले बुझिन भन्दाखेरिको केसमा मैले गरेको यसलाई अलिक राम्ररी लेख्दै जाउँला नि त यो प्रोग्रामलाई पछि पछि हुँदैन त्यसो गर्दाखेरि के भने अब आज त्यसमा तिमीहरूलाई अब के छ भन्दाखेरि भने अब जस्तै अब के यो अपरेटरको केसमा जस्तै यो अहिले एकछिनमा म एक्सप्लेन गर्छु जस्तै बुलियन टाइप के हो होइन अब यो एन्ड यो लजिकल अपरेटरमा एन्ड भनेर लेखिन्छ अर्को अर भनेर लेखिन्छ यसले के काम गर्छ कस्तो खालको रिटर्न टाइपहरू दिन्छ अनि त्यो रिलेसनल यसको यो के हो यो अपरेटरमा जस्तै यो हामीले प्यारेन्थेसिस दिएको छौँ यो बारेमा अहिले एकछिनमा हेरौँला नि त हामीहरूले अनि त्यो पछाडि त्यसको लागि चाहिने टुल्सहरूको बारेमा डिपली हामी पढ्दै जाने अनि त्यस पछाडि योभन्दा बेटर प्रोग्राम लेख्दै जाने हुन्छ नि त्यसो गर्दा हुन्छ ल है त ल त्यसो भएदेखि अब हामीहरूले अघि मैले भनेको यो जुन छ यहाँनिर हामीहरूले यो बुझ्यौँ नि त हामीहरूले यहाँ के गर्यौँ भन्दा अघि भर्खर बुझेको मोडुलस अपरेटरलाई हामीहरूले यहाँनिर युज गर्यौँ होइन अनि यो कुरा त्यही भएर मैले अलिकति यसलाई पनि तिमीहरूलाई रिफ्रेस अब 5-6 महिना भयो अब अस्तिको सेमिस्टर सकेर 6-7 महिना पछाडि फेरि पढ्न थालेको छौ कति कुराहरू बिर्स्यौ होला भनेर मैले बेसिक कुराहरूलाई रिकल गराउँदैछु यो कुराहरू होइन अब अलिकति यसलाई थोरै टफ उसमा जाउँ होइन केमा भन्दाखेरि भने सुरुमा हामी यो मेन डट सिपिपी हो यहाँ छ त्यस पछाडि अपरेटरमा जाउँ है अपरेटरमा जानुभन्दा अगाडि अपरेटरमा अब त्यस पछाडि हेर यहाँ तिमीहरूलाई अब जस्तै अपरेटर्सहरूको बारेमा थाहा छ नि सीमा पनि युज गर्यो अपरेटर्सहरू खोइ त फिडब्याक चाहियो मलाई यस नो थाहा छ सर अपरेटरको बारेमा अब जस्तै बुलियन टाइप अफ अपरेटरहरू सीमा युज हुन्छ कि हुँदैन बुलियन सर बुलियन टाइप अफ भेरिएबल छैन यो एन्ड यो युज हुन्छ कि हुँदैन मैले त निकै भयो सी नहेरेको बुलियन हुन्छ एकछिन ल म माइक्रोफोन गर्छु बुलियन टाइप अफ यो युज हुन्छ होइन त
तिमीहरूलाई कन्सेप्ट त थाहा होला नि त यसको। जस्तै अब बुलियन टाइप भनेको चाहिँ अब कस्तो भने ट्रु र फल्समा मात्रै गर्छ। ट्रु छ भने 1 होइन, फल्स छ भने 0 दिन्छ। जस्तै चाहिँ तिमीहरूलाई अब बाइनरी एउटा भनौँ न, बाइनरी फर्ममा 0 भनेको जस्तै इलेक्ट्रोनिक्समा पनि पढ्नुपर्छ, यो इलेक्ट्रिकल इन्जिनियरिङमा। जस्तै 0 भनेको स्विच भनेर एउटा स्विच जेनरली एउटा स्विच हुन्छ नि, एउटा बत्तीको एउटा स्विच हुन्छ घरमा होइन, जे पनि एउटा स्विच हुन्छ। अफ गऱ्यो भने 0 हुन्छ, अन गऱ्यो भने 1 हुन्छ। मतलब त्यसलाई रन गर्नु भनेको त्यो अर्कै केसमा त्यो गरेर गरिन्छ। तर यहाँ सिम्पली तिमीहरूले के भनेर बुझ्नु भने यहाँ चाहिँ अब जस्तै ट्रु भनेको छ भने 1 आउनुपर्छ रिजल्ट, फल्स भनेको छ भने 0 आउनुपर्छ रिजल्ट। अब सपोज यहाँनिर मैले चाहिँ अब यो लजिकल अपरेटर को बारेमा म भन्दैछु तिमीहरूलाई है। यहाँ माथि केही छैन प्रोग्राममा, इन्क्लुड गरेको छ युजिङ नेम स्पेस एसटिडी भनेर कल गरेको छ, मैले स्टेटमेन्ट दिएको छ होइन, नेम स्पेस युज गरेको छु, मेन फङ्सन कल गरेको छु। अनि यो कमेन्टमा लेखेको बुझ्नलाई मात्रै भनेर लजिकल अपरेटर भनेर लेखेको छ मैले, लजिकल अपरेटर्सको टाइपहरू। अब यसमा के छ भन्दाखेरि भने बुलियन बुल टाइप अफ मैले यो चाहिँ भेरिएबल मैले चाहिँ अब डिक्लेयर गरेको छ यहाँनिर ए भनेर होइन। ए चाहिँ अब यदि ट्रु भयो भने बुल अर्को भेरिएबल बुल टाइपकै भेरिएबल मैले यहाँ भनेको छ, डिक्लेयर गरेको छ, त्यो चाहिँ फल्स छ बी चाहिँ। ए चाहिँ ट्रु छ, बी चाहिँ फल्स छ। अब प्रिन्ट गर्दाखेरि के भनेको छ भन्दाखेरि नि यो जस्तै यो अपरेटर्सहरू युज गर्दाखेरि प्यारेन्थेसिस भित्र हुनुपर्छ, यो रुल्स हो। यदि प्यारेन्थेसिस भित्र छैन भने त्यसले चाहिँ के गर्छ भने कम्पाइल गर्दाखेरि प्रोग्रामले चाहिँ आउटर स्पेसको बारेमा त्यसको त्योभन्दा बाहिरको कुराहरूलाई पनि लिन सक्छ, इरर देखाउन सक्छ, डिजायर्ड रिजल्ट चाहिँ दिन सक्दैन। त्यही हुनाले जहिले पनि अपरेटर्सहरू युज गर्दाखेरि प्यारेन्थेसिस भित्र हाल्नुपर्छ, यो रुल हो, यो सम्झिराख्नु। सपोज मैले यसलाई रन गरेँ अरे ए एन्ड बी भनेर गरेँ, दुईटा एन भनेर दिएको छ यहाँनिर होइन, दुईटा एन भनेर गराएको छ। सपोज मैले यसलाई रन गरेँ अरे के आउँछ त यसको 0। यहाँनिर माथि तिमीहरूले स्क्रिनमा यहाँनिर एन्सर 0 भनेर देखेको छौ नि यहाँ रिजल्ट त्यसको 0 भनेर आएको छ कि छैन? छ नि यहाँ माथि कर्नरमा देख्यौ यहाँनिर यो रिजल्ट आयो। त्यो किन भन्दा ट्रु एन्ड फल्स के हुन्छ? फल्स नै हुन्छ नि होइन। खोइ त कोही कसैले केही रेस्पोन्सै गर्दैन। ट्रु र फल्स गऱ्यो भने के हुन्छ? ट्रु के अरे फल्स नै हुन्छ। त्यसरी नै अब ट्रु एन्ड ट्रुको केसमा गरौँ है त ल। यो सपोज अब यहाँ मुनि मैले यसलाई चाहिँ अब कमेन्टमा गर्दै कमेन्ट गर्ने बित्तिकै त्यो यो हुँदैन, फङ्सन गर्दैन। त्यस पछाडि मुनिको केसमा हेर, यहाँ मैले के गरेको छ ट्रु एन्ड ट्रु अथवा ए एन्ड ए भन्ने बित्तिकै ट्रु एन्ड ट्रु भन्न खोजेको। ट्रु एन्ड ट्रु भनेर चाहिँ अब रन गर्न खोज्दाखेरि के गर्दा रहेछ? ट्रु आउँछ एन्सर, ट्रु आउँछ होइन। ट्रु 1 आयो नि त यहाँनिर, यहाँ देख्यो नि त होइन, सबै 1 आयो। ट्रु एन्ड ट्रु भनेको चाहिँ 1 भनेर आउँछ रिजल्ट होइन, यो कुरा हो। त्यस पछाडि भनेको अर्को उसमा जाउँ हामीहरू। यो भनेको यो अपरेटर भनेको के हो? यो दुईटा यो पूर्ण विराम जस्तो छ नि, यसलाई चाहिँ अब अर भनेर अर अपरेटर भनेर बुझिन्छ है। अब यो माथिकोलाई त्यो पनि रन गरेर हेरौँ। त्यस पछाडि यो मुनिकोमा अनकमेन्ट गरिदिन्छु म। सपोज अब यसलाई चाहिँ तिमीहरूले अब रन गरेर हेरौँ है त ल के हुन्छ। वान आयो। किन भन्दा ट्रु के हुन्छ त? ट्रु नै हुँदो रहेछ, ट्रु नै हुन्छ होइन। अब यो मुनिको उसमा चाहिँ के हुनुपर्छ? ट्रु अर फल्स भनेको छ मैले यहाँनिर। यसमा चाहिँ के हुनुपर्ने? ट्रु अर फल्स। ट्रु अर फल्स। सबैजनालाई आफूले नि 5 मिनट टाइम दिन्छु म, बरु यो जे छ यहाँनिरको सबै तिमीहरूले सारेर गर्दाखेरि पनि हुन्छ, र नभए भरे कपीमा नोट डाउन गर्दा नि हुन्छ होइन। अनि भरे आफूले पनि चेक गर्नु, कन्फिडेन्स बढ्छ क्या आफूले नलेखिकन यो हुँदैन। मैले पनि निकै दिन भइरहेको थियो तिमीहरूलाई सिकाउनलाई। हिजो बेलुका चाहिँ इन्स्टल गरेँ, इन्स्टल गरेर एकचोटि अब यो अपरेटरको बारेमा अब
भन्नु पर्यो भनेर त्यो यो बुक थियो मसँग पहिला धेरै पुरानो बुक होइन त्यो बुकबाट हेरेर गरेको मैले टाइममा कहिले 2000मा सिलगढीमा किनेको बुक थियो यहाँ हेर्दा हुन्छ C++ प्रोग्रामिङ बाइबल भनेको अब अहिलेकोमा त कतिवटा अपडेट भएर आएको छ यसमा होइन तर बेसिक कुराहरू एउटै नै हुन्छ जहिले पनि यही बुकबाट पढेको थिएँ मैले धेरै पहिला सिलगढीमा किनेको थिएँ त्यही बुकबाट हेरेर मैले गरेको तर बेसिक कुराहरू हो बेसिक कुराहरू कहिले पनि चेन्ज हुँदैन फन्डामेन्टल कुराहरू यो कुराहरू तिमीले जान्नै पर्छ अब ए अर बी को केसमा के हुन्छ लेट्स सी है फाइलमा गएर सेभ गरौँ के ए अर बी मा के आयो ट्रु अर फल्स आयो होइन ट्रु अर फल्समा चाहिँ ट्रु नै भनेर देखायो किनभने ट्रु अर भनेको छ नि त अर गर्दा उसले ट्रु नै यो भनेर देखायो उसले होइन यसमा यही छ फरक एन्ड अपरेटरमा के भयो एन्ड अपरेटरमा एन्ड अपरेटर युज गर्दाखेरि चाहिँ अब के भन्यो भने हामीहरूलाई फल्स देखायो तर अर्को केसमा चाहिँ उसले ट्रु नै देखायो यसमा होइन त्यति फरक रहेछ यो दुईटा अपरेटरमा है त्यस पछाडि भनेको अब अर्को एउटा चाहिँ रिलेसनल यो लजिकल अपरेटर हो होइन यो दुईटा यो भनेको रिलेसनल अपरेटरको बारेमा हामी अलिकति त्यस बारेमा पनि अलिकति बुझौँ है यसलाई गरेँ मैले अब अस्ति पनि भनेको थिएँ मैले सपोज अब यहाँ फेरि मुनि अर्को एउटा फङ्सन लेखेको छ मैले अब यसलाई मैले यो दुईटा फङ्सन गर्दाखेरि त दुईटा मेन फङ्सन कल गर्दाखेरि त प्रोग्राम रन हुँदैन इरर देखाउँछ पहिला सुरुमा यसलाई कमेन्टभित्र हालिदिउँ होइन सपोज मैले यो गर्दै \* हाल्दियो भने यो कमेन्ट के हुन्छ भन्दाखेरि भने यसलाई कमेन्टमा आउँछ होइन यहाँ गएर मुनिबाट फेरि स्टार गरेँ स्टार गर्दै फेरि मैले यो गरेँ है यो भयो अब त्यस पछाडि मुनिको बेग्लै मैले प्रोग्राम लेखेको छ त्यसमा भनेको रिलेसनल अपरेटरको बारेमा एक्सप्लेन गरेर लेखेको यो यहाँ मुनिको कमेन्ट पनि यसलाई डिलिट गर्नु अब के छ यहाँनिर भन्दाखेरि भने सेभ गरौँ यसलाई सुरुमा अब माथिको एकछिन त्यसलाई कमेन्टभित्र हालिदिएको छ कमेन्टभित्र हाल्ने बित्तिकै त्यो प्रोग्रामले यसलाई डिस्टर्ब गर्दैन यो गरौँ है तर माथिको यो जुन कुरा छ यसले चाहिँ त्यही नै नेम स्पेस यहीँबाट लिन्छ इन्क्लुड आइस्ट्रिम यहीँबाट गर्छ यो कमेन्ट भएको जति पोर्सन चाहिँ एक्टिभ हुँदैन अब इनएक्टिभ भएर बस्छ है यो मेन अब यहाँ आएर जस्तै यहाँ चाहिँ मैले दुईटा चाहिँ इन्टिजर टाइप अफ भेरिएबल मैले दिएको छ इन्ट a = 10 भनेको छ मैले इन्ट b = 20 a को भ्यालु भनेको 10 छ b को भ्यालु 20 भनेर भनेको छ मैले यहाँनिर होइन अब यो केसमा अब माथिको केसमा हेर यहाँ मैले के गरेको छ a is less than b भनेको छ होइन a is smaller than b भनेको छ हो कि होइन भन त यो भनेको तर मैले हेर प्यारेन्थेसिस भित्र छ है जहिले पनि अपरेटर्सहरू युज गर्दा प्यारेन्थेसिस भित्र हुनुपर्छ मैले अघि पनि भनेको छु कुरामा यो कुरा चाहिँ मिस नगर्नु कहिले पनि a is less than b के यो मिट हुन्छ यो के यो छ त मतलब ट्रु छ त यो केसमा ट्रु छ त्यसो भने चाहिँ रन गर्दाखेरि के भन्छ यसले 1 The 120 आयो ल आउनु पर्ने हो ओए यहाँ मुनि सरी यहाँ मुनि मैले अर्को उयोलाई पनि गराएको छ कि त्यसलाई कमेन्ट भित्र हाल्नुपर्छ अनि मात्रै यहाँ अर्को यो टर्नरी अपरेटर भन्छ यो टर्नरी अपरेटरको बारेमा अलिकति बुझौँ भनेर मैले गराएको थिएँ यसले डिस्टर्ब गर्यो अब सेभ गरौँ अनि हेरौँ न हेरौँ अब के भन्छ के आयो 1 आयो 1 भनेको के हो भन त ट्रु होइन अघि मैले भनेको थिएँ नि त 1 भनेको ट्रु हो भनेपछि 10 इज अभियसली स्मलर देन बी होइन त 10 इज स्मलर देन 20 भनेको त ट्रु हो नि त त्यही भएर 1 भनेको ट्रु भनेर देखाएको अब सपोज यहाँनिरको यो केसमा चाहिँ के अरे ए इज ग्रेटर देन बी भनेर भन्यो भने चाहिँ के भन्छ भन्दाखेरि भने यो चाहिँ फल्स हुन्छ नि त कन्डिसन होइन सपोज अब यहाँनिर मैले यहाँ मुनिको केसमा हेर के भनेको छ भने प्रिन्टमा ए इज ग्रेटर देन बी भनेर भनेको छ यो रिलेसनल अपरेटरमा त्यो त के हुन्छ फल्स हुनुपर्छ होइन यहाँ जिरो आयो होइन म तिमीहरूलाई रिभाइजको लागि गरेको अब आज थोरै फङ्सनको बारेमा थोरै पढ्ने अनि नेक्स्ट हप्ता दुईटै क्लास फुल फङ्सनको बारेमा पढ्ने एकदम फङ्सनको बारेमा मात्रै पढ्ने है
त्यस पछाडि भनेको यो भएन, त्यस पछाडि अब हामीले युज गरिराख्नुपर्छ यो पछि प्रोग्राममा, त्यही भएर गरेको। यहाँ हेर यो मुनिको केसमा मैले के भनेको छ, सी आउट होइन, ए इज इक्वल टु बी भनेको छ। ए इज इक्वल टु बी के ट्रु हुन्छ त यो कन्डिसन? के 10 इज इक्वल टु फल्स छ त? फल्स हुन्छ होइन, रन गर्दै 0 आयो, फल्स आयो नि त। अब यो अपरेटर्सहरू हो, रिलेसनल अपरेटर्सहरू हो। अब त्यस पछाडि भनेको अर्को हाम्रो यहाँनिर रहेछ ए इज नट इक्वल टु बी भनेको छ होइन। यहाँनिर हेर त, यहाँ यो भनेको ए, यो एक्सक्लामेसन मार्क भनेको नट है, नट भनेको इज नट भनेको है, ए इज नट इक्वल टु बी भनेको छ यहाँनिर। यो एक्सक्लामेसन मार्क भन्ने चाहिँ सम्झिनु, यो चाहिँ नट भनेर है। त्यस पछाडि भनेको हामीले रन गरेर हेरौँ। यदि यहाँनिर माथि हामीले भ्यालु, यदि हामीले माथि 20 हाल्यौँ अरे सपोज है, के भन्छ त त्यो केसमा? माथि भ्यालु 20 छ, मुनि पनि ए इज इक्वल टु 20, बी इज इक्वल टु 20। ए इज नट इक्वल टु बी भन्दा के आउनुपर्छ अहिले चाहिँ? 0। 0 भनेको के हो? फल्स। बुझ्यो नि त नर्मल्ली। अरू को छन् अब एकदमै केही नबुझेको, यस्तो बिर्सेको, त्यस्तो हुनेहरूलाई रिकल गराएको, बोरिङ भयो अलिक जान्नेहरूले चाहिँ बोरिङ नमान्नु है। अरू नजान्नेहरूको लागि पनि मैले गर्नुपर्छ, सबैजना इक्वल हो मेरो लागि होइन। त्यही हुनाले यो गरेको, बोरिङ भयो सबै जानेको कुरा मात्रै सिकाउनु भयो सरले भनेर उ नगर्नु। अहिले मैले रिकल गराउँदैछु। अस्ति अब किनभने मैले एकैचोटि क्लासेसलाई अब मैले त के एक्जिम गराएको थिएँ भने तिमीहरूले अब क्लास त्यो सी पढ्दाखेरि सबै अब सीमा पनि जम्मै कुराहरू हुन्छ, यो रिलेसनल अपरेटरहरू होइन, लजिकल अपरेटरहरू युज गरेर हुन्छ। अनि त्यो हुनाले अब सिलेबसमा जे छ अब क्लासेस तिमीहरू सबै अब जान्ने छौ सबैजना भनेर चाहिँ मैले अब फङ्सन सङ्सन पढेको होला भनेर मैले एकैचोटि त्यो जुन छ त्यो रेन्जबाट पढाउन स्टार्ट गरेँ। तर अब सरले चाहिँ के भन्नुभयो भने होइन सर एकचोटि चाहिँ रिकल गराइदिनु, 6-7 महिना अगाडि दिनु भएको, कति नजान्नेहरू पनि हुन्छ, त्यो हुन गरिदिनु भनेर चाहिँ मैले गरिदिएको। बोरिङ नमान्नु है यो केसमा। यो यसमा आयो होइन, ए इज नट इक्वल टु बी भन्दा यो आएन, सपोज ठिक छ त्यो नै भनेर हाल्नु मलाई है। अब यहाँ आएर यहाँनिर यो अलिकति एउटा यो टर्नरी अपरेटरको बारेमा तिमीहरूले सुनेका छौ कि छैनौ? सुनेको छौ कि छैन भन? सुने छैन? छैन सर। कहिले काहीँ अब धेरै त युज हुँदैन होला होइन, युज गर्नु पनि पर्छ कहिले काहीँ। त्यस्तै खालको केस आउँदाखेरि उनीहरूले साधारण यसको बारेमा आज जानकारी गरिराखौँ है। यसले के गर्छ भन्दाखेरि भने यहाँ मैले यहाँ स्ल्यास उसमा लेखिदिएको छ, यो टर्नरी अपरेटर हो। यो क्वेसन मार्क जुन युज गरेको छ हामीहरूले होइन, यसरी दिएको छ, हाइफन यो उसमा युज गरेको छ। यसले के भन्छ भन्दाखेरि भने इफ बी इज ग्रेटर देन ए होइन भने यो क्वेसन मार्क जुन छ यसले के गर्छ भन्दाखेरि भने यसले बी को भ्यालु चाहिँ प्रिन्ट गर्छ होइन। यदि बी इज नट इक्वल टु ए, यदि फल्स भयो भने चाहिँ के गर्छ भन्दाखेरि भने यसले अगाडिको यो जुन छ यो भ्यालुलाई प्रिन्ट गर्दैन, यता यसलाई ओभरल्याप गरेर ए को भ्यालु प्रिन्ट गर्छ यदि फल्स भएको केसमा। त्यही हुनाले यो चाहिँ कस्तो भने बी इज ग्रेटर देन ए। यहाँ यो केसमा के गर्नुपर्छ यसले भन त, बी इज ग्रेटर देन ए भनेको छ। अब मिट गर्छ कि गर्दैन कन्डिसनले? हेलो क्लास, यस नो? मिट गर्छ। मिट गर्छ भनेपछि यसले के गर्नुपर्छ भाइ? मैले भर्खर भनेको डेफिनेसन अनुसार यसले बी को भ्यालु प्रिन्ट गर्नुपर्छ कि ए को भ्यालु प्रिन्ट गर्नुपर्छ? बी ठुलो छ भने बी को गर्छ, ए ठुलो छ भने अब रन गरेर हेरौँ गरौँ न, भनेको कुरा हो होइन, थाहा भइहाल्छ। बी आउँछ होइन, किन भन त? किन भन्दाखेरि भने हाम्रो कन्डिसन यहाँ मिट भएको छ होइन त। तर यदि हामी यहाँ आएर यो अलिकति कन्फ्युज नहो, बरु 2 मिनट मजाले यहाँ गर के भयो, के गर त यहाँ भन्दाखेरि ए होइन, कन्डिसन मिट छ, 20 इज ग्रेटर देन 10 हुन्छ। त्यो हुनाले यसले बी को भ्यालु प्रिन्ट गर्यो। तर यदि यहाँ चाहिँ हामीहरूले यदि चाहिँ के अरे बी इज लेस देन ए भनेर गर्यौँ भने के हुन्छ? ए प्रिन्ट हुन्छ।
केस गर्नु पर्यो होइन हामीहरू यहाँनिर के गर्छ यसले ए प्रिन्ट गर्छ हैन ए प्रिन्ट गर है त्यो उनीहरूले यो चाहिँ तिमीहरूले कहिले काहीँ युज हुन सक्छ त्यतिखेर यो के हो भनेर चाहिँ कन्फ्युज नहुनु बरु यसो नोटमा यसो सारेर राख्नु कहिले काहीँ कन्फ्युज हुन सक्छ धेरैवटा सब्जेक्ट पढ्नुपर्छ तिमीहरूले अर्को पनि सब्जेक्ट हुन्छ कन्फ्युज हुनसक्छ बरु यतापट्टि यसरी लेखेर उसमा चाहिँ एउटा ट्युटोरियल अथवा भनेर लेखेर एउटा नोट बनाउनु त्यसैमा एउटा बनाएर सेभ गरेर राख्नु अनि यहाँनिर इफ बी इजिकल टु ए इज ट्रु देन इट प्रिन्ट्स द भ्यालु अफ बी इफ फल्स यो कन्डिसनमा फल्स भयो भने चाहिँ प्रिन्ट द भ्यालु अफ ए भनेर यसरी लेखिराख्नु कहिले काहीँ तिमीहरू कन्फ्युज भयो बिर्स्यौ भने यसो रिकल गर्दाखेरि पनि हुन्छ त्यो गर्दा भइहाल्छ है यो बुझ्यो नि यो कुरा त होइन बुझ्यो सर नबुझ्नेहरू कोही छ भने सोध्नु है यो बुझ्यो सर बुझ्यो होइन त्यसो भएदेखि अब अर्को के छ त एजेन्डा आजको भन्दाखेरि भने मैले यो गरिहालेँ होइन एन्ड अर होइन यो एन्ड अर्ग्युहरू गरिहाल्यौँ होइन एन्ड नट इक्वल टु अरको बारेमा पनि गरिहाल्यौँ एन्ड पर्सेन्ट गरिहाल्यौँ युनियरी अपरेसनहरू युनियरीहरूको बारेमा नि गरौँ ल त्यस पछाडि भनेको हामीहरू भनेको आज यो भयो होइन बिस्तारै अब आज एकैचोटि यो मात्रै गऱ्यो भने हुन्छ अलिकति हामीहरूले आज थोरै यसो एकचोटि फङ्सनको बारेमा थोरै अलिकति नलेज लिउँ न फङ्सन भनेको के हो होइन नर्मली अब तिमीहरूलाई अब फङ्सन भनेको यहाँनिर अब सिम्पली अब एउटा वाट इज अ फङ्सन भनेर क्वेसन सोध्न सक्छ त्यो कुराहरूलाई तिमीहरू आफूले मिलाएर डिफिनेसनहरू लेख्नु तर एउटा बुझ्नको लागि चाहिँ फङ्सन भनेको के हो भने त एउटा कुनै स्पेसिफिक टास्क लेख्नको लागि गर्नको लागि चाहिँ लेखिएको एउटा भनौँ न एउटा पार्ट अफ एउटा कोड हो भनौँ न होइन एउटा ब्लक एउटा यो हुन्छ ब्लक सपोज अब कुनै पनि एउटा प्रोग्राम लेख्दाखेरि भनेको फङ्सन कसरी लेखिन्छ भन्दाखेरि भने तिमीलाई यहाँनिर सपोज अब इन्क्लुड माथि लेख्यो एउटा यो इन्क्लुडहरू लेख्यो नेम स्पेसहरू लेख्यो त्यस पछाडि यहाँनिर कल गर्छौ होइन फङ्सन भनेर कल गर्छौ अनि यहाँ कोडहरू लेख्छौ यो प्यारेन्थेसिसभित्र अनि त्यस पछाडि भनेको मेन फङ्सन हुन्छ मेन फङ्सनभित्र गएर कल गर्छौ तिमीहरूले अब यो एउटा तरिका अब लेख्ने फङ्सनलाई कल गर्ने यदि मेन फङ्सनमा फङ्सनलाई कल गरेन भने त्यो अर्थै हुँदैन फङ्सन लेखेको त्यो चाहिँ के हो भन्दाखेरि यो किन चाहिँ अब हामीहरूले अस्ति नै एउटा चाहिँ एउटा सुरुमा एउटा प्रोग्राम लेखेका थियौँ के अरे यो प्रोग्राम भनौँ न यहाँनिर थियो नि हो प्रोग्राम कहाँनिर भन्दाखेरि भने एआईको मात्रै रहेछ है यसलाई रन गर्न टाइम लाग्छ यसलाई क्लोज गरिदिउँ यहाँनिर थियो के भन्दाखेरि भने एकछिन माइ दिस पिसीमा जाउँ त्यसरी यसमा जाउँ घरमा एउटा डकुमेन्टभित्र राखेको थिएँ मैले उनीहरूलाई एआइओपी भन्ने छ होइन ओपी भित्र एउटा एसाइनमेन्ट रहेछ यो रहेछ यसमा पनि रहेन रहेछ त्यो फोटोहरू थियो अथवा अस्ति भर्खरै मैले उ गरेको थिएँ नि तिमीहरूलाई त्यो यसो पेपरमा यहाँ छ कत्रो टाइम लगाएको यहाँनिर चाहिँ अब यो फर्स्ट प्रोग्राम रहेछ एकछिन है फर्स्ट होइन सेकेन्ड चाहिँ प्रोग्राम चाहिएको मलाई यहाँनिर एउटा चाहिँ अब हामीहरूले एउटा प्रोग्राम लेखेको थियौँ होइन दुईटा नम्बर एड गर्ने हो कि होइन भन त देखिँदैछ मैले सुरुमा तिमीहरूलाई गरेको थिएँ नि यही हो नोट त्यो यहाँनिर चाहिँ अब के गरेको छ भन्दा अब एउटा यो मेन फङ्सनभित्रै हामीले सबै कुराहरू अब चाहिँ गजाङ गुजुङ पारेर गरेका छौँ अहिले सिम्पल एउटा दुईटा नम्बरलाई एड गर्ने प्रोग्राम लेख्दा त यो हुन्छ ठिकै छ तर यदि हामीले धेरै धेरै ठुल्ठुलो खालको अब यहाँ तिमीहरूले पछि ग्राफिक्स प्रोग्रामिङ पढ्न मन लाग्यो एआई पढ्न मन लाग्यो आर्टिफिसियल इन्टेलिजेन्स पढ्न मन लाग्यो अथवा यही अब C++मै पनि अलिक ठुलो खालको कम्प्लेक्स खालको प्रोग्रामहरू चाहिँ अब तिमीहरूले रन गर्नुपर्ने भयो लेख्नुपर्ने भयो भने सबै एउटै मेन प्रोग्रामभित्रै जम्मै लेखेर त गर्दाखेरि त खिचडी हुन्छ हिरलेर आउने सम्भावनाहरू हुन्छ एउटै भेरिएबल्सहरू कतिपटक युज गर्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ एउटा रफ एउटा कस्तो भने नराम्रो खालको प्रोग्राम एकदम अनटाइडी नबुझिने खालको हिरर
हुन सक्ने खालको अनटाइडी एउटा प्रोग्राम चाहिँ हुन सक्छ क्या। अब अहिले सिम्पल एउटा केसमा भयो, तर यदि लार्ज कम्प्लेक्स खालको प्रोग्रामहरू लेख्दाखेरि चाहिँ अब कसरी चाहिँ बच्ने, कसरी चाहिँ त्यो कुरालाई हामीहरूले उयो गर्ने भनेर चाहिँ उ गर्दाखेरि भनेको चाहिँ हामीहरूले त्यहीबाट बस्नको लागि चाहिँ फङ्सनहरू लेख्ने हो। बेग्ला बेग्लै माथि एउटा चाहिँ फङ्सन लेखिन्छ, अर्को फङ्सन गरिन्छ, अनि त्यसलाई हामीहरूले फङ्सन यहाँनिर मेन फङ्सनमा कल गरे हुन्छ। एउटा लाइन यो ग्रिड भनेर भनेको छ, यो ग्रिडलाई अहिले यति लाइनले मेन फङ्सनमा हेर्दाखेरि कुन कुनवटा फङ्सन चाहिँ कसरी गरेछ भन्ने कुरा त्यो मेन फङ्सन हेर्दा हुन्छ। त्यस पछाडि त्यो पार्ट अब ग्रिड भन्ने फङ्सन छ यहाँनिर डिक्लेयर गरेको, त्यो ग्रिड भन्ने फङ्सनले के गर्छ भनेर भन्दा यो जुन छ यो लाइनमा यो लेखेको यो भित्र लेखेको कुराले उ गर्छ होइन, चाहिँ भनौँ न बुझिन्छ। एउटा त्यस्तै अरू पनि एउटा 5-7वटा 10वटा 20वटा फङ्सनहरू 40-50 100 1000वटा फङ्सनहरू पनि लेखेको हुन्छ। जस्तै हाम्रो यो विन्डोज भन्ने प्रोग्राम जुन छ अपरेटिङ सिस्टम, त्यसमा पनि त्यस्तो खालको धेरैवटा सीमा बसेर लेखेको प्रोग्राम हो यो होइन। विन्डोज भन्ने प्रोग्राम अपरेटिङ सिस्टम सीमा बसेर लेखेको हो, त्यसमा धेरैवटा 1000वटा 10-15 हजारवटा त्यस्ता फङ्सनहरू लेख्या हुन्छ यो फाइलहरूमा होइन। त्यसरी त्यही भएर चाहिँ एउटा लार्ज एउटा कम्प्लेक्स खालको यो भएर चाहिँ रन गरायो अपरेटिङ सिस्टम। त्यही हुनाले त्यस्तो खालको प्रोग्रामहरू लेख्नु पर्यो भने चाहिँ फङ्सन चाहिन्छ, त्यही भएर फङ्सन बनाएको। नभएदेखि यदि फङ्सन नजाने भए त सबै मेनभित्रै लेखेर गरिहाल्थे। त्यही कुरा इररलाई चाहिँ मेन्टेन गर्नको लागि, ओभरकम गर्नको लागि फङ्सन बनाएको हो यो भयो होइन फङ्सन। अब त्यो भनेको यो फङ्सन के हो, फङ्सनको युज के हो त्यो भन्ने कुरा भयो। अब दुई टाइप अफ फङ्सन हुन्छ, एउटा स्ट्यान्डर्ड लाइब्रेरी फङ्सन हुन्छ, एउटा युजर डिफाइन्ड टाइप अफ फङ्सन हुन्छ। हामीहरूले मेनली काम गर्ने भनेको चाहिँ युजर डिफाइन्ड टाइप अफ फङ्सनहरूमा बसेर त्यही टाइपको फङ्सनहरू हामीहरूले लेख्ने हो। अब यसमा के हुन्छ भन्दाखेरि भने अब अलिकति यो पुरान जस्तो पनि हुन्छ होइन। त्यसरी गर्नुभन्दा अब यसमा के हुन्छ भन्दाखेरि जस्तै तिमीहरूलाई अब सिन्ट्याक्स लेख्दाखेरि भनेको कुनै एउटा चाहिँ तिमीहरूलाई त्यसमा रिटर्न टाइप भनौँ न होइन, एउटा यो टाइप अफ फङ्सन भनेर लेख्ने, फङ्सन नेम लेख्ने। यसमा नेम जस्तै यो केसमा भोइड भनेर लेख्यो, अहिलेको केसमा यहाँनिर भोइड भनेर लेख्यो, रिटर्न टाइप भयो। त्यस पछाडि यो ग्रिड भनेर लेखाएको छ, फङ्सनको नेम भयो ग्रिड होइन। यहाँनिर के छ, यहाँ ग्रिड फङ्सन नेम यो भयो, अनि प्यारामिटर त्यो भित्रको प्यारामिटर्सहरू यो प्यारेन्थिसिसभित्र यो प्यारामिटर्सहरू लेखिन्छ यो भयो। अब सपोज अब हामीहरूले एउटा कुनै एउटा फङ्सन हेरौँ, एउटा सिम्पल एउटा फङ्सन होइन हेरौँ, त्यसमा के छ भन्दाखेरि भने सपोज मैले यहाँनिर अब यहाँ हामीहरूले एउटा रफ तरिकाले गरेको होइन, यो यसमा मेन फङ्सनभित्र हामीले लेखेका छ, तर यसलाई अलिक निट एन्ड टाइडी अलिकति स्ट्यान्डर्ड एउटा जान्ने प्रोग्रामरले लेखेको प्रोग्राम भनेको त्यसरी डाइरेक्ट मेन फङ्सनमा गर्दैनन्। उनीहरूले चाहिँ एउटा फङ्सन भनेर कल गर्छन् माथि होइन। यहाँ युजिङ नेम स्पेस एसटिडी भनेर यहाँ इन्क्लुड गरेँ, यसमा केही छैन होइन, यसमा गरेँ। त्यस पछाडि भनेको मैले यहाँनिर इन्टिजर टाइप यो भनेर यो फङ्सन मैले यहाँ कल गरेको छ है, यहाँनिर यो फङ्सन भनेर गरेको छ। त्यसमा मैले के गरेको छ त भन्दाखेरि भने यो फङ्सनलाई यहाँनिर मुनि गएर डिफाइन गरेको छ। यहाँ फङ्सनको प्रोटोटाइप दिएको छ कस्तो टाइपको फङ्सन हो भनेर, अनि त्यो फङ्सनलाई डिफाइन मैले मुनि गएर गरेको छु। यहाँनिर यो फङ्सन लेखेको छ मैले, इन्टिजर ए इन्टिजर बी भनेर गरेको छ होइन। यो त्यसमा रिटर्न के गर्ने भन्दाखेरि भने A+B। A+B यहाँ मैले मेन फङ्सनमा चाहिँ अब 250 भनेर एउटा नम्बर दिएको छ, त्यसलाई चाहिँ मैले एड गर्ने भनेर गरेँ। तर त्यो एड गर्ने भनेर भन्दाखेरि भनेको यहाँ त यो गर्ने मात्रै हो, तर खासमा यो फङ्सनले चाहिँ काम गरिरहेको छ यहाँनिर। फङ्सनको एउटा यो भयो टाइप होइन, अब भयो होइन। त्यस पछाडि भनेको अलिकति डिटेलमा हेरौँ के छ फङ्सनको अरू कुराहरू जान्नुपर्ने भनेको फङ्सनको एउटा के हुन्छ त भन्दाखेरि भने द नेम अफ फङ्सन इज ग्रिड भनेर भनेको छ यहाँनिर। अब हेलो वर्ल्ड अब रिटर्न टाइप के भनेको छ भन्दा भोइड भनेर रिटर्न गर्ने। अब यो प्यारेन्थिसिसभित्र हामीले लेखेको यसको के भयो भन्दा यसको इन्टिटी यो प्यारामिटर्सहरू भनेको यो अब प्यारेन्थिसिसभित्र यहाँभित्र यो लेखेको जुन छ यसको प्यारेन्थिसिस यही भयो, अथवा प्यारामिटर्सहरू यही नै भयो, यो कर्ली ब्राकेटभित्र लेखेको कुराहरू। अब यो भनेको फङ्सनको बडी यो रिटर्न इनसाइड यही भनेर भनेको छ, कुरा यही नै हो, रिटर्न टाइप यही नै हो। अब यसरी लेखिन्छ, यसरी यही हो फङ्सन भनेको। अब किन फङ्सनको काम के हो, वाइ डु वी युज फङ्सन भनेर कसैले सोध्यो भने के एन्सर दिन्छ तिमीहरूले?
हेलो स्टुडेन्ट्स, सर हामीले फङ्सन युज गर्दाखेरि चाहिँ प्रोग्राममा जस्तै एउटै टास्कलाई रिपिटेडली त्यही काम गरिराख्नु छ भने त्यो इजी हुन्छ, त्यही भएर फङ्सन युज गर्छौँ भनेर भन्दा हुन्छ हैन? एकछिन ल, मैले कस्तो पानीको साउन्ड कत्रो आउनु थाल्यो। म यो माइक्रोफोन के अरे इयरफोन लगाउँछु कि हुन्छ यो सर। गर्छु ल। कहाँ छ earphone? ल एकचोटि फेरि भन्नु त भाइ, म अघि मैले राम्ररी सुन्नै पाइनँ। वाइ डु वी युज सर हामीले फङ्सन चाहिँ किन युज गर्छौँ भन्दाखेरि नि जस्तै एउटा प्रोग्राममा जस्तै हामीलाई चाहिँ सम गरिराख्नु पर्ने छ या मल्टिप्लाईहरू गरिराख्नु पर्ने छ या एउटा कुनै टास्क गरिराख्नु पर्ने छ भने हामी त्यो टास्कलाई चाहिँ फङ्सनमा डिक्लेयर गरिदिन्छौँ र त्यसलाई तलबाट हामीले कल गर्दाखेरि चाहिँ हामीलाई त्यो इजी हुन्छ। प्रत्येकचोटि त्यही कोडलाई फेरि लेखिराख्नु पर्दैन इच एन्ड एभ्री टाइम, त्यही भएर हामी फङ्सन युज गर्छौँ। एक्ज्याक्टली, एकदम ठ्याक्कै त्यही हो। यदि अब त्यो मेन फङ्सनभित्रै लेख्यो भने त इररहरू आउँछ, कम्प्लेक्सिटी आउन सक्छ, अनटाइडी हुन्छ होइन। त्यसैको लागि त्यही भएर अरूले पनि सुन्दै होला नि त्यो कुराहरू होइन। र अब यो भयो है आजको यो एउटा यो कुरा भयो। त्यस पछाडि भनेको अब अर्को कुरा के छ त भन्दाखेरि भने हामीहरूले गर्दाखेरि भनेको एउटा सिम्पल खालको एउटा फङ्सन कुनै एउटा हुन्छ नि, ट्राई गरौँ। यहाँनिर यसलाई रन गरेर हेर्दाखेरि के हुँदो रहेछ, मैले रन गरेर रन गरेँ होइन। जे छ 250 जे छ त्यही नै गरेर देखाउँछ। 250 + 50 हुनु होइन। अब यहाँनिर सपोज अब एकछिन है, अघि बोल्ने भाइ को भन्दाखेरि भने सर म सन्देश सर। सन्देश होइन, सन्देश है। यो चाहिँ मैले सिम्पल एउटा लेखाएको छ, यहाँ एड भनेर भनेको छ। अब यही यसमा फङ्सनमा यही सपोज यो फङ्सनमा होइन, यहाँनिर यस्तो एउटा फङ्सन लेख कि चाहिँ एड होइन सबट्र्याक्सन गर्नुपर्ने भयो भने के लेख्नुपर्छ भनेर त्यो सी आउटमा गएर त्यो माथिपट्टि हामीले सर्भ गर्नुपर्छ हो त्यहाँनिर। अनि त्यो फङ्सनको नेम त त्यो इन्टिजरमा त भेरिएबल त जे मान्दा पनि भइहाल्छ। यहाँनिर गएर माइनस भनेर लेख्नु पर्यो होइन। हजुर हजुर। अनि यहाँ तल रिटर्न पनि त्यो ए माइनस गर्नु पर्यो नि सर हो त्यहाँनिर। ए माइनस गर्नु पर्यो है। अनि त्यहाँ अब ल्याङ्ग्वेज हुनु त अब एड, यहाँ सम एड भनेको छ, के लेख्नु पर्यो त हामीहरूले? त्यो एड गर्दै भन्दैले पनि त्यसले हामीले सब त गरिदिइहाल्छ। त्यहाँनिर अब सबट्र्याक्सन लेख्दा हुन्छ सर हामीले एससीबी लेख्दा देखिन्छ नि त। अहिले स्टुपिड देखिन्छ हैन, यहाँ डिफरेन्स लेख्दा हुन्छ नि त, डिआइएफएफ भनेर लेख्दा हुन्छ हैन, हो के न त। अब यहाँ डिआइएफएफ भनेर लेख्ने बित्तिकै के गर्नु पर्यो त? अब सपोज हामीले यहाँनिर डिआइएफएफ भनेर लेखेँ अरे मैले होइन। अब यहाँ डिआइएफएफ भन्ने बित्तिकै यहाँनिर अब हाम्रो यो फङ्सन हुन त सर त अहिले पनि गर्ला, तर यहाँनिर पनि हामीले के एड भनेर लेखेको छ अनि मुनि डिफरेन्स छ, यहाँनिर पनि चेन्ज गर्नुपर्छ नि होइन? हो सर, त्यहाँ चेन्ज गर्नुपर्छ अनि तल पनि चेन्ज गर्नुपर्छ नि सर। होला फङ्सन के अरे यो काम गर्दै गर्दा मिस्टेकहरू नदेखाउला त्यसले, तर हामीहरूले जहिले पनि गर्दाखेरि सेफ साइडमा बसेर गर्नुपर्छ होइन। र आफूले कुनै पनि तिमीहरू पछि डेभलोपर भयो, आफूले कुनै प्रोग्राम बेच्नु पर्ने भयो भने यस्तो खालको अनप्रोफेसनल इररहरू देखाउनु हुँदैन नि त आफ्नो प्रोग्राममा होइन। त्यो पनि हो नि त डिआइएफएफ होइन। यो गर्ने बित्तिकै के भयो त, केही पनि हामीहरूले यहाँनिर ट्रबल आउनु हुँदैन होइन। हजुर सेभ गर्यो हामीले, रन गर्यो। के गर्यो त यहाँ भन्दाखेरि 200 - 50 गरेर गरे होइन, एक्ज्याक्टली जे भन्यो त्यही गरे होइन। यसरी चाहिँ गर्न सकिन्छ। अब अहिले त यहीँ गराएछ त्यो हुनाले भन्नु, तर सपोज अब हामीले मल्टिपल खालको कम्प्लेक्स खालको उतिर गयौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि अर्को पनि फङ्सन हामीले यहाँ एड भयो होइन, त्यसरी नै अब अर्को चाहिँ अब कन्डिसन लेखेर अर्को गरेर अर्को फङ्सन पनि क्रिएट गर्न सक्छौँ नि त हामीले होइन। त्यो बारेमा भोलि अलिक मजाले भन्दा अलिक कम्प्लेक्स खालको फङ्सन गरेर गरौँला। एकछिन ल, 1 मिनट ल गाइज, म पानी खाएर आउँछु, कस्तो तीर्थ लाग्यो क्यारी अन गर्दै गर्नु है त ल।
अरू हामीहरूले अरू हेर्नुपर्ने भनेको कुराहरू भनेको यो अब भोलिको क्लासमा चाहिँ हामीहरूले के अब फङ्सनलाई नै अलिकति बढी डिटेलमा पढौँ होला है। भोलि अरे सब सरी है, भोलि भन्न आएछ मलाई, के अरे नेक्स्ट विकमा चाहिँ हामी फङ्सनकै बारेमा अलिक डिटेलमा होइन, अलिक मजाले होइन, त्यसको अब 2-3वटा अलिकति कम्प्लेक्स खालको फङ्सन भएको लेखेको प्रोग्रामहरूमा उ गरेर जाउँला। त्यस पछाडि अरू अपरेटर्सहरू होइन, अरू अपरेटर्सहरूको बारेमा थोरै एकछिन डिस्कस गर्ने, 10-15-20 मिनट अरू अपरेटर्सहरूको बारेमा डिस्कस गर्ने, अनि बाँकी रहेको टाइम चाहिँ सबै अरू फङ्सनको बारेमा उ गरौँला है। तिमीहरूले पनि यसो रिकल गर्नु घरमा उ गरेर गर्दाखेरि हुन्छ नि। त्यसो गर्दाखेरि मलाई नि यो हामीलाई नि यो अब कल बाई भ्यालु, कल बाई रेफरेन्स हुन्छ नि त्यो फङ्सनमै, यहीँ तल पनि जस्तै अब हामीले माथि नै त्यो डिक्लेयर गरेर तलबाट भ्यालुबाट रेफरेन्सबाट कल गर्न मिल्थ्यो नि, भ्यालुबाट कल गर्न मिल्छ नि त्यो। मिल्छ हो, त्यो खालको चाहिँ फेरि एकचोटि हेर्नुपर्ने छ सर। अब अर्को क्लासमा चाहिँ त्यो पनि गरौँ न। ए ल, के एकछिन ल, म नोट गर्छु हौ, म बिर्सिन्छु कि फेरि, त्यही भएर म लेख्छु ल। यहाँनिर सपोज तिमीहरूको यहाँ लेखेको छ, यहाँनिर लेख्छु के पो भन्यो भाइ, म त्यसैको फङ्सन कल बाई भ्यालु र कल बाई रेफरेन्स हुन्छ नि सर। ए ल फङ्सन कल बाई भ्यालु होइन, अनि कल बाई रेफरेन्स, कल बाई भ्यालु। म पनि आफै पनि एउटा डेभअप्सको एउटा नयाँ कोर्स आएको छ कि मार्केटमा, त्यो हेर्दैछु, पढ्दैछु कि, त्यही भएर बिर्सिन्छु क्या। हिजो राति 2 बजीतिर चाहिँ फङ्सन कल बाई रेफरेन्स होइन, कल बाई रेफरेन्स र कल बाई भ्यालु दुईटा हुन्छ, एन्ड कल बाई भ्यालु। यो टपिकमा डिस्कस गरौँला नेक्स्ट क्लासमा। अलिकति त्यो अघि हाम्रो अर्को बहिनीले भन्नुभएको जुन कुरा थियो युनियरी अपरेटर्सहरू होइन, अपरेटर्सको बारेमा अलिकति अझै डिटेलमा थोरै 15-20 मिनट टाइम अपरेटर्सको बारेमा पढौँला, 10-15 मिनट, अनि त्यो पछाडि त्यसपछि भनेको प्र्याक्टिस हामी यो टपिकमा गरौँला। हुन्छ नि त्यसो गर्दा होइन? हुन्छ सर। तिमीहरूले अरू साथीहरूले पनि, साथीहरू अब को छन्, खोइ तिमीहरू 2-3 जना मात्रै बोल्छौ, अरू बोल्दैनौ, नबुझेर हो कि सबै बुझेर हो कि यसो माइक अन गरेर सर यताउता भनेर बोल्दा इन्टरेक्ट गर्दाखेरि पो अनि मलाई पनि थाहा हुन्छ त। अब तिमीहरू 2-3 जना मात्रै बोल्छौ, अरू बोल्दैनन्, बोल्दै नबोलेपछि थाहै हुँदैन क्या, जाने कि जानेनन् कि होइन। यसो बोल्नुपर्छ। पानी पर्दैछ सर। हजुर, ठुलो पानी पर्दैछ सर, त्यही भएर। पानी त हो, यहाँ परिरहेछ। एकछिन अब एटेन्डेन्स लिन्छु र आजको क्लास म इन गर्छु। अब नेक्स्ट क्लास भनेको हाम्रो थर्सडे हो। थर्सडे चाहिँ अब तिमीहरूले पनि अब यो अघि भनेको टपिक जुन छ तिमीहरूले पनि यसो हेर्नु के छ, कता छ, पोइन्टरहरूको बारेमा अलिअलि जे छ आफूले जानेको यो कुराहरू उयो गर्नु। म स्टेप बाई स्टेप फङ्सन सके पछाडि अनि अरू टपिकहरू आउँछ, त्यो टपिकहरूमा पनि जाउँला होइन। अब स्ट्रिङ टाइप अफ यो छ, यो भेरिएबल छ, क्यार भेरिएबल छ, एरेजहरू छ, त्यो टपिकमा पनि बिस्तारै फङ्सन सकेर त्यो टपिकमा पनि जाउँला, उ गरेर जाउँला। अनि त्यस पछाडि बरु 8-10वटा क्लास त्यता सकेपछि अनि मात्रै क्लासेसहरूतिर, अनि त्यस पछाडि फर्मल हाम्रो जुन छ कोर्सको होइन त्यतापट्टि जाउँला। किनभने त्यो प्र्याक्टिस नगरिकन, त्यो नजानिकन एकैचोटि त्यहाँ जम्प गर्दा केही पनि बुझिँदैन। अनि फेरि भरे सुरुकै एउटा नबुझेपछि पछि लास्टसम्म केही नै बुझिँदैन। त्यही हुन्छ, त्यो प्रब्लम नआओस् है। एकछिन म एटेन्डेन्स लिन्छु है त गाइज, ल एकछिन नगर्नु है, लगआउट नगर्नु है। यहाँ गएर सो पार्टिसिपेन्ट्स यहाँ जाने कतिजना रहेछन् आज क्लासमा भन्दाखेरि भने 1 2 3 4 5 6 7 8 9 10 11 12 जना मात्रै रहेछन्। डाउनलोड एटेन्डेन्स लिस्ट, डाउनलोड गर्नु। डाउनलोड एटेन्डेन्स, डाउनलोड
ल ओके गाइज है, सी यु नेक्स्ट विक होइन। राम्ररी गर्नु, आफूले पनि सिक्नु सन्देश अब अरू स्टुडेन्टहरू आफूले पनि यसो हेर्नु गरेर प्र्याक्टिस गर्नु घरमा है त। नेक्स्ट क्लासमा अघि भनेको टपिकहरूको बारेमा डिस्कस गरौँला। यु हेभ नाइस टाइम, हेभ अ नाइस विकेन्ड। Thank you, sir. सर